नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा महिला हिंसा सम्बन्धी बनेका कानुन कार्यान्वयन फितलो, नीति निर्माणमै मनोवैज्ञानिक कमजोरी रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सर्वोच्चको फैसलाले नेकपामा नयाँ तरङ्ग, माधव कुमार नेपाल पूर्व पार्टी एमाले र पुष्पकमल दाहाल माओवादी केन्द्रमै फर्कने निर्णय। आयल निगमद्वारा तेल भण्डारण क्षमता वृद्धि गर्ने तयारी, पाइपलाइन विस्तारदेखि डिपो निर्माणको प्रक्रियालाई तीव्रता। अफ्रिकी देश इक्वेटोरियल गिनीमा श्रृङ्खलाबद्ध डाइनामाइट विस्फोट, 17को मृत्यु, 420 जना घाइते। र शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुरसँग 7-2 पराजित, आरसीटी माथि पुल्चोकको पहिलो जित। अब पुरा समाचार। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा राष्ट्रिय लैङ्गिक समानता नीति 2077 सार्वजनिक भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय लैङ्गिक समानता नीति 2077 सार्वजनिक गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा महिला हिंसा सम्बन्धी राम्रो कानून भएको तर कार्यान्वयन पक्ष भने सन्तोषजनक नभएको बताउनुभयो। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा आयोजित विशेष कार्यक्रममा राष्ट्रिय लैङ्गिक समानता नीति 2077 सार्वजनिक गर्दै राष्ट्रपति भण्डारीले महिला हिंसा विरुद्धको नीति कार्यान्वयनमा मनोवैज्ञानिक कमजोरी भएको बताउनुभयो। हाम्रो देशमा संवैधानिक तथा कानुनी प्रावधान एवं नीति तथा कार्यक्रमहरू समेत राम्रोसँग निर्माण भएका छन्। यी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुँदै जाँदा महिला समानता कायम गर्न तथा विभेदको अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुग्ने नै छ। यसका लागि राज्यका कार्यान्वयन गर्ने अङ्ग तथा निकायहरू सृजनात्मक रूपमा थप क्रियाशील हुनुपर्ने मैले आवश्यकता महसुस गरेको छु। राष्ट्रपति भण्डारीले छोराछोरी समान हुन् भन्ने सामाजिक संरचनाको गठन आवश्यक भएको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा महिला हिंसा विरुद्ध ठूलो परिवर्तन आएको तर समाप्त भने अझै नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले एसिड आक्रमण विरुद्धको अध्यादेश प्रतिनिधि सभामा टेबुल भए लगत्तै नाराबाजी गरेर अध्यादेश पारित हुन नदिनु दुःखद भएको समेत बताउनुभयो। एसिड जन्य अपराध गर्छ कसैले भने त्यसप्रति समाजको कडा नजर रहनुपर्दछ, सरकारको कडा नजर रहनुपर्दछ, कडा दृष्टिकोण रहनुपर्दछ र कडा व्यवहार त्यसप्रति त्यसको रोकथाम नियन्त्रण र सजाय त्यसका लागि कडा कदम चाल्नुपर्दछ। यसै सन्दर्भमा यो अध्यादेश ल्याइदिएर कानुन लागू गरियो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली देशमा महिला हिंसा विरुद्धको अभियानमा ठूलो उपलब्धि हासिल गरेको बताउनुभयो। तर अझै पनि अंश र वंशको सुनिश्चितता भइ नसकेको उहाँले बताउनुभयो। विभिन्न किसिमका राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, सन्धि, अभिसन्धि र व्यवस्थाहरू समेत भएका छन्। तर पनि अझैसम्म समाजमा हाम्रो विद्यमान कुरीति, कुसंस्कार र कुप्रथाहरूको अन्त्य हुन सकिरहेको छैन, जसलाई कार्यान्वयन गरेर कानुनले प्रतिबन्ध गर्न सकिरहेको अवस्था छैन। कार्यक्रममा एसिड आक्रमणलाई पराजित गरी नवजीवन बाँचिरहेकी मुस्कान खातुनलाई सम्मान समेत गरिएको थियो। क्यामेरामा जयराज थपलियाका साथ आनन्द गुरुङ, काठमाडौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला च्याम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकाले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताउनुभयो। उहाँले महिला हिंसाका घटनाले दिदी बहिनीहरूले असुरक्षित महसुस गरिरहेको उल्लेख गर्दै महिला हिंसाको अन्त्य बिना समाज सभ्य र सुरक्षित बन्न नसक्ने हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका
गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन। उपराष्ट्रपति पुनले राज्यको हरेक निकायमा महिला सहभागिता बढिरहेको उल्लेख गर्दै यस उपलब्धिप्रति गर्व गर्दै बाँकी उपलब्धिका लागि सचेत रहन आग्रह समेत गर्नुभयो। माधव कुमार नेपाल पुष्पकमल दाहाल पक्षकी नेत्री पम्फा भुषालले महिलाहरूले 50% अधिकार प्राप्तिका लागि आन्दोलन गर्नुपर्ने बताउनु भएको छ। आज 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा अनेरा सोबियुले आयोजना गरेको टेम्पो चालक महिला सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री भुषालले 50% भन्दा बढी संख्यामा रहेका महिलाले सबै क्षेत्रमा 50% भन्दा बढी अधिकार प्राप्तिको लागि आन्दोलन गर्नुपर्ने बताउनुभयो। संविधानत महिलाहरूले धेरै अधिकार पाएको भए पनि कार्यान्वयनको चुनौती रहेको भन्दै वहाँले त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। हामी 50% भन्दा बढी रहेका महिलाले 50% भन्दा बढी सबै क्षेत्रमा अवसर पाउनु पर्दछ। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ। नेत्री भुषालले राजनीतिक अधिकारले मात्रै नपुग्ने भन्दै अधिकारहरूको कार्यान्वयनको आधार आर्थिक समानता भएकाले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभयो। महिलालाई पैतृक सम्पत्ति माथिको अधिकार सुनिश्चित गर्नुपर्ने, घरेलु कामलाई आर्थिक उत्पादनको काममा गणना गरिनुपर्ने तथा बेरोजगार महिलाहरूलाई भत्ता दिई संविधानले प्रदान गरेको अधिकारलाई सरकारले कार्यान्वयन गर्नुपर्ने आर्थिक उत्पादनमा जोडिन्न, त्यसलाई आर्थिक उत्पादनको काममा गणना गरेर अनि त्यसको मूल्य बोध गराउने कुरा र रोजगारको ग्यारेन्टी र रोजगार दिन नसक्दा महिलाहरूलाई बेरोजगार भत्ता दिने, आम नेपाली जनतालाई जस्तै महिलाहरूलाई बेरोजगार भत्ता दिएर आत्मनिर्भर र स्वतन्त्र ढङ्गले अगाडि बढ्न सक्ने अधिकार जो संविधान र कानुनले गरेको छ, अब राज्य र सरकारले त्यसको कार्यान्वयन गर्नुपर्दछ। अनेरा सोबियुले टेम्पो चालक महिलाहरूलाई सम्मान गरेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले अब पूर्व पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रमै फर्कने निर्णय गरेका छन्। आज पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले नेता माधव कुमार नेपाल सहित पूर्व एमाले नेताहरू एमालेमै फर्किने र पुष्पकमल दाहाल सहित माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्र नै बिउत्याउने निर्णय गरेका हुन्। यद्यपि नेताहरूले अलग भए पनि केपी शर्मा ओली प्रवृत्ति विरुद्ध लागिरहने बताएका छन्। सर्वोच्च अदालतले आइतबार नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतालाई मान्यता नदिई एमाले र माओवादी केन्द्रलाई बिउत्याइ दिएको थियो। सर्वोच्चको फैसलापछिको रणनीति तय गर्न आज नेपाल दाहाल पक्षले स्थायी कमिटी बैठक बोलाएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विचार, संगठन र नेतृत्वको ख्याल नगरी पार्टी एकता गरिएकाले समस्या भएको बताउनु भएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पार्टी एकता गर्दाको समयमा ढङ्ग नपुगेका कारण समस्या भएको बताउनु भएको हो। विचार, संगठन र नेतृत्व भन्दा पनि चुनावमा बहुमत ल्याउने विषयलाई मात्रै प्राथमिकतामा राखेकाले अहिले समस्या भएको उहाँको भनाइ छ। आइतबारको सर्वोच्च अदालतको फैसलापछि एकीकृत पार्टीहरूको अवस्था 2075 साल जेठ 3 गते अगाडिको अवस्थामा पुगेको उल्लेख गर्दै उहाँले अब नेकपा एमाले विचार, संगठन अनि योग्य नेतृत्व राखेर नयाँ ढङ्गले पार्टी एकतालाई अघि बढाउने बताउनु भयो। पार्टी एकता गर्दा ढङ्ग नपुर्याएकै हो। त्यही ढङ्ग नपुर्याएको कारणले अहिले काँचै पल्टिएर बाहिर आयो हो। अब एकता गर्दाखेरि हामीले ढङ्ग पुर्याएर गर्नुपर्छ। उहाँले महिला अधिकारको विषयमा संसदमा पहिलो अगुवाई गरेर राज्यका अङ्गहरूमा 33% प्रतिनिधित्व हुनुपर्छ भनेर प्रस्ताव लैजाने र सफल बनाउने नेत्री राष्ट्रपतिलाई सम्मान गर्ने काम हुनु
अपमान गर्ने काम हुनु दुःखद भएको बताउनुभयो। महिला अधिकार कसैले दिइने विषय नभएको उल्लेख गर्दै उहाँले श्रम, उत्पादन तथा सम्पत्तिमाथिको अधिकारसँग महिला अधिकारलाई हेर्नुपर्ने तर्क गर्नुभयो। सर्वोच्चले नेकपाको आधिकारिकता विवाद सम्बन्धी रिट निवेदकले माग्दै नमागेको फैसला गरिदिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग थपिएको छ। अदालतले त्रुटि गरेको अवस्थामा पुनरावलोकनको प्रक्रियामा गएर पनि फैसला सच्याउन सकिने कानुनविदको सुझाव छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कट्टेलले आफूले निर्वाचन आयोगमा दर्ता गरेको र पुष्पकमल दाहाल तथा केपी शर्मा ओलीले आफ्नै पार्टीकै नामसँग जुधाएर नेकपा नै निर्वाचन आयोगले दर्ता गरिदिएको भन्दै नाम बदर गरिपाउँ भनेर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आइतबार न्यायाधीश द्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निवेदकको माग नै नभएको एवं मुद्दाको प्रसङ्गले मेल नै नखाने विषयलाई सम्बोधन गरेको कानुनविदले बताएका छन्। फैसलाले संविधानको राजनीतिक दलहरू एकता गर्न पाउने हकको हनन गरेर मर्ज भएर सबै क्रियाकलाप गरिसकेका दलहरूलाई छुट्याइदिने कार्य गर्दा नेपालको राजनीतिमा तरङ्ग पैदा भएको छ। सर्वोच्चको फैसलाले लोकतन्त्रमाथिको ठाडो हस्तक्षेप गरेको कानुनविदहरूले बताएका छन्। कानुनविदले न्यायाधीशहरूको फैसला आफैमा असंवैधानिक र लोकतन्त्र विरोधी भएको जिकिर गरेका छन्। यो मुद्दा पुनरावलोकनमा जानुपर्ने र कार्यान्वयन हुनै नसक्ने सुझाव कानुनविदको छ। अदालतले त्रुटि गरेको अवस्थामा पुनरावलोकनको प्रक्रियामा गएर पनि फैसला सच्याउन सकिने सुझाव कानुनविदको छ। निर्वाचनसँग रिलेटेड कानुन अनुरूप त्यो दर्ता ठिक छ कि छैन भन्ने कुरो कानुनलाई रिलेट गरेर यो मुद्दा परेको अवस्था हो, राजनीतिलाई होइन। राजनीतिक विषयहरू यसमा छन्, अभिष्टहरू राजनीतिक होला, तर विषय चाहिँ कानुनी हो, संवैधानिक विषय हो। नेकपा विधिवत रूपमा नेकपा छैन, नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कट्टेल मात्रै हुन्। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु पहिलो। दोस्रो, उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। अदालतको उक्त फैसलाले फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेको राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाइ छ। ओलीले विश्वासको मत लिनुपर्ने वा राजीनामा दिनुको विकल्प नभएको बिडारीको भनाइ छ। यो फैसलालाई रिभ्यूको माध्यमद्वारा करेक्सन पनि गर्नुपर्छ। यो फैसलालाई निर्वाचन आयोगमा अघि मैले भनेको माध्यमद्वारा कार्यान्वयन पनि गर्न सकिन्छ। संविधानमा दलहरूको हक सम्बन्धी व्यवस्थाको धारा 269 तथा राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 को दफा 5, 6, 7 विपरीत यो फैसलालाई लिइएको छ। फैसलाले लोकतन्त्रलाई प्रहार गर्दै पार्टी मर्ज गर्न पाउने, विघटन गर्न पाउने दलहरूको संवैधानिक अधिकारमा हस्तक्षेप गरेको कानुनविदको भनाइ छ। क्यामेरामा प्रदीप मान श्रेष्ठका साथ कमला हमालको रिपोर्ट। नेपाल आयल निगमले तेल अभावको स्थिति आउन नदिन भण्डारण क्षमता वृद्धि गर्ने भएको छ। यसका लागि निगमले पाइपलाइन विस्तारदेखि डिपो निर्माणसम्मको प्रक्रियालाई तीव्रता दिएको छ। नेपाल आयल निगमको भण्डारण क्षमता नगण्य रूपमा पाइएको भन्दै गत असारमा उद्योग समिति अन्तर्गतको उपसमितिले सरकारलाई कम्तीमा पनि 3 महिनाका लागि आवश्यक पर्ने भण्डारण क्षमता बढाउनुपर्ने सुझाव दिएको थियो। कारण 12 वर्ष अघि निगमको भण्डारण क्षमता 70,700 किलोलिटर थियो, अहिले पनि त्यति नै छ, तर यसको तुलनामा माग 5 गुणाले बढेको छ। नेपाल आयल निगमले सम्भावित समस्यालाई मध्यनजर गर्दै मोतिहारी अमलेखगञ्ज परियोजनासँगै सिलिगुडीदेखि 4 आलीसम्म एलपीजी पेट्रोलियम पाइपलाइन र अमलेखगञ्जदेखि पाइपलाइन विस्तार गरी चितवनको लोथरसम्म ल्याउने लक्ष्यसहित काम सुरु गरेको जनाएको छ। 4 आलीदेखि सिलिगुडीदेखि 4 आलीसम्म पेट्रोलियम पाइपलाइन बनाउने, अनि त्यहाँ एउटा आधुनिक डिपो बनाउने, एउटा बोटलिङ प्लान्टको व्यवस्था गर्ने। एलपीजी बोटलिङ प्लान्टको निगमको आफ्नै एलपीजी बोटलिङ प्लान्टको भण्डारण पनि छैन, हैन, एलपीजी बोटलिङ प्लान्ट पनि छैन र त्यसको भण्डारण पनि छैन। त्यो बनाउनुपर्छ भन्ने कुरा भइरहेछ। सरकारको यो चाहिँ कार्यक्रममा आइसकेको विषयवस्तु छ।
यस्तै निगमको इन्धन बोक्ने ट्याङ्करबाट तेल चोरी निकासीको घटना बढ्न थालेपछि प्रदेश स्तरीय 11 बुँदे नीति जारी गर्दै पेट्रोल पम्प र ट्याङ्करहरूमा निगरानी र अनुगमन बढाएको जनाएको छ। हाल भारतमा भन्दा भारतीय सीमा नजिकका नेपाली भूमि रक्सौलतर्फ पेट्रोलमा 36 रुपैयाँ र डिजेलमा 42 रुपैयाँ कम मूल्य रहेको कारण पनि चोरीको घटना बढिरहेको निगमको भनाइ छ। वीरगञ्जमा 1360 लिटर डिजल चाहिँ लिएर जान लागेको अवस्थामा प्रसाद प्रहरीले त्यो ट्याङ्करलाई समात्यो है। त्यो समातिसकेपछि कहाँबाट कुन चाहिँ पेट्रोल पम्पबाट खरिद गरेको रहेछ त भनेपछि हामीले त्यो सम्बन्धित पेट्रोल पम्पलाई पनि सिल गऱ्यौँ र त्यो ट्याङ्करलाई पनि अहिले पर्सा प्रहरी कार्यालयले त्यसलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाएको छ भने निगमको तर्फबाट पनि त्यसलाई कारबाहीको प्रक्रिया हामीले अगाडि बढाइसकेको अवस्था छ। निगमले गण्डकी र बागमती प्रदेशलाई समेत पुग्ने गरी पोखरा विमानस्थलमा 5-5 हजार किलो लिटरको डिजेल भण्डारण ट्याङ्की निर्माण गरिरहेको छ भने भैरहवा विमानस्थलमा आधुनिक हवाई डिपो बनाउने प्रक्रिया अघि बढाएको जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। आज ललितपुर महानगरपालिका वडा नम्बर 1 का 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। सरकारले दोस्रो चरण अन्तर्गत आइतबारबाट ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप अभियान सुरु गरेको हो। कोरोना भाइरस विरुद्धको दोस्रो चरण अन्तर्गत 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउने अभियान अन्तर्गत ललितपुर महानगरपालिका वडा नम्बर 1 का ज्येष्ठ नागरिकलाई सोमबार खोप लगाइएको छ। उक्त वडामा घर दैलो गरेर कुल 558 जना ज्येष्ठ नागरिकको नाम दर्ता गरिएको वडा कार्यालयले जनाएको छ। भोलि कुनै कदाचित ज्येष्ठ नागरिकहरूलाई भ्याक्सिन लगाएर यहाँ उहाँहरू पनि एउटा भ्याक्सिन लगाइसकेपछि आत्तिएर केही होला कि भन्ने डरले पनि त्यसको लागि पनि हामीले एउटा एम्बुलेन्सको पनि व्यवस्था गरिराखेको छौँ। अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो खासै त्यस्तो केही पनि भएको छैन। सरकारले दोस्रो चरणको अभियानमा 65 वर्ष माथिका देशैभरका 16 लाख नागरिकलाई खोप लगाउँदैछ। खोप लगाउँदाको अनुभव सार्दै ज्येष्ठ नागरिकहरूले खोपबारे कुनै आशंका नगरी निश्चिन्त भएर लगाउन सुझाव दिएका छन्। इम्युन पावर बढाउने भनेको हुनाले यो लगाउनु चाहिँ राम्रो नै हुन्छ। तर आफूलाई अब लागेको कुनै रोग लागेको छ भनेदेखि त्यो लुकाउन चाहिँ भएन, प्रश्न भनिदिनु पर्यो। डाक्टर साहबले चाहिँ हुन्छ हुँदैन भनेर निर्गल गर्नुहुन्छ होइन। लगाउनु हुने भए लगाउनु हुन्छ, लगाउनु नहुने भएदेखि हुँदैन भनिदिनुहुन्छ। खोप लगाउन हुने र नहुने अवस्थाबारे जानकारी गराउन खोप केन्द्रमा स्वास्थ्य कर्मीहरूको टोली खटाइएको छ। कोभिड भ्याक्सिनको चाहिँ 2टा डोज लाउनु पर्छ होइन। कम्तीमा 8 देखि 12 हप्ताको फरकमा चाहिँ लाउनुपर्छ। अनि त्यसपछि यसको यो सुगरहरूको बिरामी, प्रेसरको बिरामी सबैमा लाउन मिल्छ होइन। अनि त्यसपछि मुटुको रोग जस्तो कि एन्जियोप्लास्टीहरू अपरेसनहरू गरिसकेको छ भने पनि लाउनु मिल्छ। त्यस्तो कुनै कन्ट्राइन्डिकेसनहरू छैन। यसको कन्ट्राइन्डिकेसनहरू भनेको चाहिँ अब कसैको स्किन एलर्जीहरू छ भने चाहिँ त्यसमा चाहिँ लाउन मिल्दैन। कसैलाई अब हाइपर सेन्सिटिभिटी रिएक्सनहरू छ भने चाहिँ त्यसमा पनि लाउन मिल्दैन। अनि अरू भनेको प्रेग्नेन्ट वुमनहरूमा अनि दुध के ल्याक्टेटिङ मदर्स बच्चालाई दुध खुवाइरहेको छ भने त्यसमा लाउन मिल्दैन। दोस्रो चरणको अभियान देशैभरका 6000 भन्दा बढी खोप केन्द्रबाट सञ्चालन भएको छ। यस चरणमा ज्येष्ठ नागरिक बाहेक सवारी चालक, सहचालक तथा शिक्षकहरूलाई पनि कोरोना विरुद्धको खोप दिइनेछ। साथै 15वटा हिमाली जिल्लाका 55 वर्ष माथिकालाई पनि खोप दिइनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर 4379 जनाको नमुना परीक्षण गर्दा 40 महिला र 49 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सहित हालसम्म 3011 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 42 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,70,927 जना निको भइसकेका छन् भने देशभर 872 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्री प्रेम
बहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको छ। आज पारिवारिक निजी वन सङ्घ नेपालको 7औं स्थापना दिवसको अवसरमा वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनुभयो। आगामी आर्थिक वर्षमा निजी वनको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउने पनि उहाँको भनाइ छ। निजी वन उद्यमीहरूलाई सहुलियतपूर्ण ऋणका लागि पनि आवश्यक कदम चालिने उहाँले बताउनुभयो। निजी वन पैदावारको काठ कटान, ओसार पसार, बिक्री वितरण तथा उपयोग सम्बन्धीको कानुन व्यवस्थापनलाई थप सरलीकृत गर्दै किसान मैत्री बनाउन म पहल कदमी दिनेछु। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा सरकारले निजी वनको प्रवर्धन विशेष कार्यक्रम ल्याउने विश्वास समेत म दिलाउन चाहन्छु। सिँचाइ नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको उहाँको भनाइ छ। जडीबुटी राज्यले निःशुल्क उपलब्ध गराउने पनि उहाँले बताउनुभयो। जहाँ तपाईँको चाहिने सिँचाइको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, त्यस्ता क्षेत्रलाई त्यहाँको माटोलाई सोइल टेस्ट गरेर कुन प्रजातिको चाहिने जडीबुटी त्यहाँ उत्पादन हुन्छ भन्ने सवालमा अहिले बजेटको व्यवस्था पनि हामीले मिलाएका छौँ र ती ठाउँहरूमा राज्यले निःशुल्क जडीबुटी व्यवस्था गर्नेछ भन्ने हामीले गृह कार्य पनि अगाडि बढाएका छौँ। मन्त्री आलेले हाल बन्दै गरेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले सार्वजनिक यातायातमा महिला, अपाङ्ग र ज्येष्ठ नागरिकको सिट आरक्षित गर्न स्टिकर टाँस्ने अभियान सञ्चालन गरेको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा उपमहानगरपालिकाले पथलैया वीरगञ्जमा चल्ने सार्वजनिक यातायातका साथै लामो दूरीको यातायातमा आरक्षित सिट राख्ने स्टिकर टाँसेको हो। कार्यपालिकाबाट निर्णय गरेर नेपाल प्रहरीको सहयोगमा अभियानको सुरुवात भएको छ। कमसेकम महिला आरक्षित सिटहरू भन्छ, अपाङ्ग र ज्येष्ठ नागरिक सिट भन्छ। यो यातायातमा एकदम कठिन भएको छ। कठिन हुँदाखेरि ज्येष्ठ नागरिक उभिरहन्छ तर युवा जवानहरू बसिरहेका हुन्छ। त्यसलाई हामी कार्यान्वयन गर्नको लागि एउटा अभियानै चलाउने हिसाबले आज सुरुवात गरेको छौँ र यातायातमा उहाँहरूलाई सुविधाजनक मतलब सुविधा पाओस् भन्ने ज्येष्ठ नागरिक जस्तै अपाङ्ग सिट र महिलाहरूको लागि पनि एउटा सुरक्षित सिट। नेपाल प्रहरीले महिला सुरक्षाका लागि सेफ्टी पिन कार्यक्रम सञ्चालन गर्दै आएको छ। मान्छेहरू पनि बसेको हुन्छ, अपाङ्ग हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बालबच्चा बोकेर बसेकोहरूले पनि सिट छोडिदिनु हुन्न। जेन्ट्सहरूले कतिपय ठाउँमा सबै बुझ्ने जेन्ट्सहरू बस्नुभएको हुनुहुन्न। त्यसको लागि चाहिँ अपाङ्ग सिटमा चाहिँ अपाङ्गहरूले बस्न पाउनुहुन्छ, महिला सिटमा महिलाहरू बस्न पाउनुहुन्छ, महिलाहरू सुरक्षित हुन सक्नुहुन्छ, सहज हुन्छ महिलाहरूलाई भन्ने उद्देश्यले हामीले चाहिँ त्यो सिटमा स्टिकर बस सार्वजनिक यातायातमा स्टिकर टाँस्यौँ अनि सेफ्टी पिनको पनि हामीले उहाँहरूलाई जानकारी गरायौँ। अभियानको क्रममा नगर उपप्रमुखका साथै कार्यपालिकाका सदस्य, नगरपालिकाका कर्मचारीले सवारी साधनमा स्टिकर टाँसेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। कुनै एक उपभोक्ता बजारमा अधिकांश सामान महँगो मूल्य तिरेर किन्न बाध्य बनिरहेका छन्। सबैजसो दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य बढेको भनेर आम नागरिकले चिन्ता देखाइरहेका बेला केन्द्रीय ब्याङ्कले प्रकाशित गरेको पछिल्लो तथ्याङ्कले भने मूल्य घटेको देखाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो 6 महिनाको तथ्याङ्कमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.56% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.82% रहेको थियो। यसैगरी पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। यसले पनि मूल्य वृद्धिमा चाप पर्नेछ। तर सरकारकै मन्त्री भने मूल्य वृद्धिले जनतालाई असर गर्ने कुरो अन्य देशमा कसरी बेहोरेको छ त्यसको अध्ययन गर्न जरुरी रहेको सार्वजनिक भाषण दिइरहेका छन्।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आफै पन्छिन खोजेका छन्। जनतालाई मूल्य वृद्धिले असर गर्ने कुरो अन्य मुलुकमा कसरी बेहोरेको छ त्यसको अध्ययन गर्न जरुरी छ र भोलि यसलाई अटोमेसनमा लैजाने भन्ने फेरि त्यो मूल्य वृद्धि हुन नदिने हो भने त्यो अटोमेसनको अर्थ हुँदैन। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार 6 महिनामा घिउ तथा तेल, फलफुल, दाल तथा गेडागुडी र मासु तथा माछा उपसमूहको मूल्यवृद्धि क्रमशः 17.01%, 16.58%, 11.48% र 10.68% रहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि त्यसको असर बजारमा बिस्तारै देखिँदै जानेछ। उपभोक्ताको भान्सा झन महँगो बन्दै जाने निश्चित छ। सरकारी तवरबाटै पेट्रोलियम पदार्थको मूल्य वृद्धिले कस्तो असर पर्दै जानेछ भन्ने विषय अब अध्ययन गर्ने कि पहिले नै मूल्य वृद्धि हुन नदिने भनेर उपभोक्ताले प्रश्न गरेका छन्। यता बजार भाउ तथ्याङ्कले तोके भन्दा धेरैले बढेको छ। यति बेला जो कोही पनि महँगी अत्याधिक भयो, जीवन कसरी धान्ने होला भनेर चिन्ता जनाइरहेका छन्। खास गरी दैनिक उपभोग्य वस्तुको भाउ केही महिना यता अचाक्ली बढेको उपभोक्ता अधिकार कर्मीहरूले बताएका छन्। तर केन्द्रीय ब्याङ्कको तथ्याङ्कले भने त्यो गतिमा मूल्य वृद्धि नभएको देखाएको छ। राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्क र सरकारकै मन्त्रीको भनाइलाई भने मूल्य वृद्धिले गिज्झैरहेको अधिकांशको बुझाइ छ। नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जा कार्यविधिमा पहिलो संशोधन गर्दै 10 मेगावाट भन्दा कम क्षमताको जलविद्युत आयोजनाहरूले पनि पुनर्कर्जा लिन पाउने व्यवस्था गरेको छ। केन्द्रीय ब्याङ्कले 2077 साउनमा जारी गरेको नेपाल राष्ट्र ब्याङ्क पुनर्कर्जा कार्यविधि 2077मा पहिलो संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो त्रैमासको समीक्षामा 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत आयोजनाहरूलाई विशेष पुनर्कर्जा उपलब्ध गराउने उल्लेख थियो। सोही अनुसार केन्द्रीय ब्याङ्कले कार्यविधिमा संशोधन गरेको हो। त्यसैगरी केन्द्रीय ब्याङ्कले ऋणीको माग, आवश्यकता र औचित्यको आधारमा पुनर्कर्जाका सीमा हेरफेर गर्न सक्ने व्यवस्था गरेको छ। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,200 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 86,100 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 85,750 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,265 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,707 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। शीर्ष डिभिजनमा बढुवा भइसकेको सातोबाटो युथ क्लबले राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पहिलो हार बेहोरेको छ। आज भएको खेलमा मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित हुँदै सातोबाटोले पहिलो हार बेहोरेको हो। इन्फा मैदान सातोबाटोमा मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने खत्री र सन्नी लामाले 1-1 गोल गरे भने सातोबाटोका माल्डिना आङ थुपुले 1 गोल फर्काएका थिए। मध्यपुरसँग पराजित भए पनि सातोबाटोले 10 खेलमा 25 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। मध्यपुरले 10 खेलमा 13 अङ्क जोडेको छ। मध्यपुर 6औं स्थानमा उक्लिएको छ। लिग अन्तर्गत आजै सम्पन्न अर्को खेलमा पुल्चोक स्पोर्ट्स क्लबले जारी लिगमा पहिलो जित निकालेको छ। रानी पोखरी कर्नर टिम आरसिटीलाई 2-1 गोल अन्तरले पराजित गर्दै पुल्चोकले पहिलो जित निकालेको हो। पुल्चोकलाई जित दिलाउन अर्जुन कुमार राणा र किस्मत लिम्बुले 1-1 गोल गरे। आरसिटीका अमर डङ्गोलले 1 गोल फर्काए। जितसँगै पुल्चोकले 10 खेलमा 5 अङ्क जोडेको छ। पुल्चोक पुछारमा रहेको छ। आरसिटी 10 खेलमा 13 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा सशस्त्र प्रहरी बलको नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब उपाधिका लागि भिड्ने भएका छन्। नेपालगञ्ज रङ्गशालाको कवर्ड हलमा आज एपिएफले होङगान्जी न्यू डायमन्ड क्लबलाई 3-1
सेटले पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। खेलमा प्लेयर अफ द म्याच एफएफकी विनिता बुढाथोकी भइन्। आजै भएको दोस्रो खेलमा पुलिसले त्रिभुवन आर्मीलाई 3-1 ले पराजित गरेर लगातार तेस्रो जित निकालेको हो। पहिलो सेट गुमाएर पनि पुलिसले कमब्याक गरेको थियो। पहिलो सेट आर्मीले 25-15 मा जितेको थियो। दोस्रो सेट पुलिसले 25-18 ले जित्यो। तेस्रो सेटको अन्तिममा 5 अङ्कको अग्रता लिएर पनि त्यसलाई कायम राख्न नसक्दा आर्मी पराजित हुन पुग्यो। अब मौसम समाचार। आज दिनभर मौसम सामान्यतया सफा रह्यो। राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने पहाडी भूभागहरूको केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। एक सय 11औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा राष्ट्रिय लैङ्गिक समानता नीति 2077 सार्वजनिक भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गरेको विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय लैङ्गिक समानता नीति 2077 सार्वजनिक गर्नुभएको हो। सर्वोच्चले नेकपाको आधिकारिकता विवाद सम्बन्धी रिट निवेदकले माग्दै नमागेको फैसला गरिदिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग थपिएको छ। अदालतले त्रुटि गरेको अवस्थामा पुनरावलोकनको प्रक्रियामा गएर पनि फैसला सच्याउन सकिने कानूनविदहरूको सुझाव छ। पछिल्लो 24 घण्टामा देशभर 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सहित हालसम्म 3,011 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। अफगानिस्तानको दक्षिणी हेलमन्द प्रान्तमा सेनाले गरेको कारबाहीमा कम्तीमा 10 जना तालिबान लडाकु मारिएका छन्। नार ए सरओ जिल्लाका 2 स्थानमा सेनाको कारबाहीमा उनीहरूको मृत्यु भएको हो। त्यस क्षेत्रमा तालिबानहरू लुकेर बसेको सूचनाको आधारमा सरकारी सेनाले कारबाही गरेको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँ मेयर 11लाई 5 विकेटले हराउँदै आर्मीले पहिलो जित निकालेको हो। जितसँगै आर्मीले 2 खेलमा 2 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।